नमस्ते सबैजनालाई, म विपिन जीसी अनि आज चाहिँ रक्षाबन्धनको दिन यति बेला चाहिँ म ठ्याक्कै चाहिँ कहाँ भन्दाखेरिमा यो ट्री हाउस भन्ने ठाउँ ट्री हाउस यो तानसेन नगरपालिकामै पर्छ जो बतासे डाँडाबाट चाहिँ ठ्याक्कै यता यो चण्डीभञ्ज्याङ हुँदै आउने हो त्यहाँनिर आइपुगेको छु होइन जो यहाँ राम्रो चाहिँ राम्रो रहेछ डाँडामा होइन टपमा अनि यो तानसेन नगरपालिकाले बनायो होला सायद जो बवाल छ यहाँ पिङ पनि रहेछ है दामी पिङ छ म चाहिँ अभिषेक भाइसँग आएको छु यहाँनिर चाहिँ आज यति होस् यति यो बसिरहेको थिएँ अनि रक्षाबन्धनको दिन खासै केही काम पनि थिएन अनि यस्तो रहेछ यहाँनिर पिङ चाहिँ ल के हो यो पिङ हो बाहिरसम्म जान्छ कहिले म त कहिले ल यस्तो गरेर यस्तो गरिसके पछाडि यस्तो खालको पिङ रहेछ है अब यहाँबाट चाहिँ एक लट यहाँ माथि यहाँ चाहिँ जो क्याम्प फायर गर्ने यहाँ चाहिँ यो क्याम्प फायर गर्ने ठाउँ आइजाउँ त यता माथि जाऊँ पहिला क्याम्प फायर गर्ने ठाउँ रहेछ यहाँनिर टक्क अलिकति कटेज कटेज टाइपको यहाँनिर अनि यहाँ अझै यहाँनिर एउटा अलिक गजबको चिज भनेको चाहिँ ट्री हाउस भनेर नाम किन दिएको रहेछ भने यो ठ्याक्क यो रुख सुरिलो रुख रहेछ है त्यसमा चाहिँ जाने टक्क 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 भर्याङ रहेछ होइन एक लट माथि गइदिउँ न यो के भाँचिन्छ भाँचिन्छ नि एकदम पुरानो एकदम पुरानो पुरानो छ त यहाँबाट यसरी सरसर्ती ल रुखको रुखको ठ्याक्क छेउछेउ चाहिँ टक्क यो मेटलको फ्रेम भएको चाहिँ ऊ रहेछ है यो कस्तो खालको कन्सेप्ट हो जे होस् राम्रै कन्सेप्ट रहेछ ठुलै रहेछ यार अग्लै छ त अझै यो धेरै नै माथि आइयो त यार हो तर यो अग्लो रहेछ यार ल कस्तो बवाल ल यो कन्सेप्ट पनि जसको कन्सेप्ट भए पनि भ्यू पोइन्ट जस त्यो हाम्रो गाउँ गाउँमा अनि यसै अग्लो भएको ठाउँहरूमा टावर बनाउनु भन्दा एकदमै खर्चिलो टाइपले चाहिँ टावरहरू बनाउनु भन्दा यो खालको यो खालको मेटलको चाहिँ भर्याङ टाइपको बनाउनु पनि ठिकै हुँदो रहेछ है यहाँनिर जियोस् मान्छेहरू चाहिँ आइराख्नु हुँदो रहेछ राम्रो छ जियोस् यहाँबाट हेर्दाखेरि चाहिँ यस्तो खालको डाँडा टपमा छ यहाँ चाहिँ जियोस् यताको लोकलहरू पनि आइराख्नु हुँदो रहेछ अनि यहाँबाट जियोस् डाँडा चाहिँ बवाल देख्छ ल ल ओ यहाँनिर चाहिँ ट्याङ्की रहेछ खानेपानीको ट्याङ्की ए मान्छेहरू चाहिँ पुरै आइराख्नु हुँदो रहेछ यो डाँडाहरू बवाल देख्नु रहेछ है हामी आएको बाटो चाहिँ ऊ यो बाटो यो चण्डीभञ्ज्याङ त्यो बजार हुँदै अनि यहाँनिर बाट अनि सर र यता हुँदै यसरी आयो
यो कहाँ कहाँ देखियो भन्ने कुरा चाहिँ मैले ठ्याक्कै चाहिँ पत्ता लगाउन चाहिँ सकिनँ है. यो भनेको यो कहाँ हो है? यो त रानी महल पनि देखिन्छ क्या यहाँ एउटा अलि देखिन्न होइन नारायण नारायण डाँडा उफ थियो त्यो होइन यतातिर देखिएको हो त्यही त्यही हो त्यही हो त्यही हो त्यो मैले पिच रोड चिनिसकेँ. त्यहाँबाट ओह्रालो ओह्रालो आएपछि आउल अनि त्यसपछि कता हो रानी महल यतातिर होइन ऊ यता साइडमा आऊ जस्तो लाग्छ मलाई चाहिँ. जोस् यो चाहिँ टपमै रहेछ है बबालसम्म दामी दामी छ दामी. ल तेरो केही छ भन है ल मेरो विद्यार्थी हो आज मलाई अरिङ्गाल पनि ल्याइदिएछ अनि थोरै खाएर आइसकेँ अलिकति अब गएर खाने हो. जोस् ठिक छ अग्लो चाहिँ लास्ट अग्लो रहेछ यो जोस् नबजै खस्दा फेरि यो चाहिँ ल दाजुहरू पनि आउनु भएको छ टक्क. अब हामी जाउँ होला यार हामी अब यहाँबाट यहाँबाट हामी कहाँ जान्छौँ अरे ह सिङ्गल ट्री अब यहाँबाट चाहिँ न त रुख चाहिँ रुखमा सघाउँछ नि होइन जोस् यो चाहिँ हल्लिँदो रहेछ होइन हल्लिन्छ बबाल हल्लिँदो रहेछ भ्यू पनि होइन भ्यू पनि हाल्दैछ भ्यू पनि हाल्दैछ जामा हो छ बिपिन जीसी ल हाम्रो दाजुहरू चाहिँ भेट्नु भएको छ ल सेयर लाइक सब्सक्राइब गरिदिनु होला है हजुरलाई ल ल ल ल ल देखाइदिइसकेँ मैले तान्सेन तान्सेन के हो म दाइहरूलाई देखिरहेको भाउटो होला होइन बनिदिइसकेँ ल ल ल रमाइलो गर्नु है ल. अब चाहिँ हामी यहाँबाट टक्कसँग चाहिँ यो जियोस पुरानो चाहिँ वाइल्ड पुरानो भइसकेको रहेछ क्या है. त्यो चाहिँ यो पुरै खियालाइसकेको छ होइन यो खासमा यो यसको चाहिँ केही डिजाइन एनालाइसिस खासै केही छैन भन्ने बुझेँ मैले होइन. यो चाहिँ नर्मल्ली यत्तिकै बनाइरहेको चिज हो अनि जियोस यसमा चाहिँ आउँदाखेरि धेरैजना चाहिँ चढ्नु नहुँदो रहेछ यसमा. अब चाहिँ यो पुरानो भइसकेको छ पुरै खियालाइसकेको छ त्यो हिसाबले चाहिँ एक दुईजना जान चाहिँ ठिकै हो यहाँनिर ह. अनि यहाँ दाजुहरू थुप्रैजना चढ्नुभयो अनि त्यो भइसकेपछि अलिक डर जस्तो लाग्यो क्या मलाई फेरि माया लाग्छ नि त शरीरको ज्यानको होइन फ्याट्टै मरियो भने त मरिहाल्यो नि त फेरि मरेपछि त मरिसक्यो होइन. त्यो भएर चाहिँ म चाहिँ दाइहरू चढेपछि म चाहिँ झरेँ होइन. ल अब चाहिँ हामी यो सब ल यहाँबाट हेरौँ त यहाँ माथि यस्तो छ ल अग्लो न अग्लो है ए यहाँनिर चाहिँ नास्ताको लागि डेलिभरीको व्यवस्था अरे ल क्याम्प फायरको लागि ल जानु एकलट पिङ खेल्न जानुपर्छ क्या अँ म खेल्छु जोस् यहाँनिर आइसके पछाडि चाहिँ हल्का पानी पर्या पर्या जस्तो चाहिँ हो. त्यो भएपछि अब यहाँबाट चाहिँ भाइले मलाई कहाँ लान्छु भन्दैछ भन्दा यो ट्री हाउस हो यहाँको पिङ चाहिँ बबाल रहेछ. यो पिङ छ नि यो पिङ चाहिँ बबाल छ है. यो कस्तो डर लाग्दो रहेछ भने किनभने यो खासमा यो कहिले टाँया डोरी हो भने पनि थाहा छैन होइन. अनि यतातिर चाहिँ ठ्याक्कै यो पहेँरो टाइपको छ क्या पहेँरो टाइपको होइन. त्यहाँबाट त्यो पिङ चुड्यो भने जोस् ढाडको दुई चारवटा हड्डी चाहिँ भाँचिन्छ. त्यो हिसाबले चाहिँ म धेरै चाहिँ खेलिनँ यसो खेलेँ डर लाग्यो
अनि बाटो चाहिँ लास्टै छिल्लो छ क्या यहाँ आउने चाहिँ यो पानी परेपछि चाहिँ यो राम्रो छिल्लो छिल्लो छ यो भाइले बिस्तारो लग्यो भने चाहिँ ठिकै हुन्छ होइन कुदायो भने चाहिँ यसो भन्छ अब भाइले ल ठ्याक्कै यति बेला चाहिँ म यहाँनिर यो कुइरेभिर कुडीखेल भन्ने ठाउँमा आएको छु. यो चाहिँ तिनवटा स्पट चाहिँ यो एउटै ठाउँतिर एउटै साइडतिर पर्दो रहेछ क्या. एउटा चाहिँ ट्री हाउस, अर्को चाहिँ सिङ्गल ट्री, अनि एउटा यो चाहिँ कुइरेभिर. यसलाई सुसाइड पोइन्ट पनि भन्छौँ होइन. यो चाहिँ तानसेन नगरपालिकादेखि जोस् तानसेन यो तानसेन नगरपालिकामै पर्दो रहेछ. अनि यहाँनिर यस्तो खालको रेलिङ सहितको भर्याङ पनि छ है. अब यहाँबाट चाहिँ टक्क यस्तो खालको छ है. डराउनुहुन्छ हो यो खालको रहेछ है यहाँको वस्तुस्थिति चाहिँ. बाबा मौसम पनि कस्तो दामी भएको क्या. यसो यसो पानी पऱ्यो जस्तो गऱ्यो होइन. अनि फेरि चाहिँ घाम पनि लागेको छैन टक्क पानी. यस्तो भित्रभित्र एरियामा पनि कस्तो राम्रो राम्रो ठाउँहरू रहेछ. यो चाहिँ म खासमा सुन्न चाहिँ एकदमै सुनिरहेको ठाउँ हो अनि तर आइसकेको चाहिँ थिइनँ. आज चाहिँ ठ्याक्क दिमागमा कस्तो त्यो आयो क्या ठ्याक्क यो भाइ चाहिँ आयो अनि त्यही बेला टक्क यहाँ जाने भन्ने हो अनि आइहाल्यो. जस दामी रहेछ ठाउँ चाहिँ. मैले पढाउँदा आएको यसलाई सुसाइड पोइन्ट हुन्छ है. यो ठाउँ तानसेन नगरपालिकामा पर्छ. जोस रेलिङ सेलिङ टक्क रहेछ. छ क्या खासमा चाहिँ गोरु त अब चलाउनु पऱ्यो हामी. यो ठ्याक्कै यस्तै सुसाइड पोइन्ट जस्तै चाहिँ हाम्रो रिब्दीकोटमा पनि छ. नै रिब्दीकोटको एक नम्बर वार्डमा पर्ने सेल्फी डाँडा भन्ने हुन्छ. सेल्फी डाँडा होइन कौडेले भनेको त ओलेस पनि ओलेस. ए यहाँबाट उहाँ देख्दो रहेछ रिडी होइन. जोस अर्गेली कि अर्गेली अर्गेली देख्दो रहेछ क्या यहाँबाट. म तपाईँहरूलाई यहाँबाट यस्तो बवाल भ्यू देखाउँछु नि. जोस आजको दिन चाहिँ बवाल भयो है. म सोचे पनि थिइनँ कि यो यस्तरी ठ्याक्कै यहाँ आइन्छ भन्ने. टक्क छेउछेउमा चाहिँ रेलिङ सर्र राखिदिनु भएको रहेछ है. हो ओहो यहाँ त रेलिङ भएन भने त गाइस ल यहाँ रेलिङ भएन भने नि जिन्दगी ट्याक्कै 2 सेकेन्डमा सकिन्छ. अहिले पनि हुन त यो मर्नै चाहिनेलाई त यो रेलिङले त के गर्छ र कस्तो बवाल देख्दो रहेछ ल कालीगण्डकी नदी. खासै यो चाहिँ कहाँ देख्यो भन्ने कुरा चाहिँ मैले ठ्याक्कै मेसो अझै पाइरहेको छैन. अनि यहाँबाट कालीगण्डकी नदी देख्दो रहेछ है. नहर नहर गोरु गोरुले गोरुलाई त चिनिहाल्छ मलाई अलिक चिन्दैन. आमाहरू पनि आउनु भएको छ. रेडीको त्यो तिन मुखे पुल पनि देखिँदो रहेछ यहाँबाट. यहाँबाट जे होस् अर्गेलीको फाँट छ एकदम
clear and cut the hinder. Just done another razor. You okay, Hasna? You amma. La. You po, my leg can't even run. Hey, what the hell is that? I'm selfie dada, bunny. Wow, okay, selfie dada. Tower walk. Tower walk. What the hell is that? Wow, beer. Look, I'm into a point. Very selfie dada. I'm just selfie dada, bunny. Look, there is. All you have to do is then you can see. What's that? Danger, is it danger? I'm going to go to the house. And this was a little bit of a corrigal. And this was a corridor. I was confused. You dada chai ribdi goto selfie dada bhaneko thakka yani ra yo dada ma yati dekheko point chai tyo selfie dada ho ani yo sabai argeli ko phat yo kaligandaki corridor ani yo pahari chai gulmi hola sayad gulmi ho yo ta ho gulmi nai ta hola ha ready bazar tyo bhayo palba eta bho kata ho kata mesai paiyena ho Jos, dekhiyo, dekhiyare, suicide point, aza rakshya bandhan ko special din ma, suicide point yarna aun pare aza zindagi. Aza mon aya karna auni chalo. Kahan ekle to kahan the zan? Ekko kosto moga juriyo, kodi baje eti bhi alatse 4:30 baje zar. I'm going to go to the house. Oh, I'm checking any water. Check is a car on the man, the hairy single trim. Then the one just for Sally's heavy to find Tansen Palpa. If you do want to get the tower, the anti single tower, anti single nova, and silver tower. You don't know that though.
oil se mathekke yo ke banjare single tree one thau ma aisya su yani ra po esto halgo sai la single tree kina bhanera cha bhanda kheri yo thekke eudai rukh rai cha haina yo single tree bhanera cha ma yaha mathi jaudai su aba heru na yaha bada kasto halgo drishya dekhincha bhanne kura chai yo jos hai thanalai kehi chaina ke नाम दिए प्रकृति नै काफी अयो स्यास्या हुन्छ हैन ल दामी छ है ठाउँ चाहिँ जस बवाल लायो मलाई चाहिँ यसले बाइक लिएर आउँछु भन्दै छ ल म यसको भिडियो बनाउँछु एकदमै अप्ठ्यारो बाटो थियो यस्तो खालको यिन जोसिला हुन्छन् भर्खरका केटाहरू चढाइहालो सबैले बाइक ल्याउँदा ल्याउँदा होला यहाँनिर यो ठ्याक्कै खाल्टो जस्तो परेर छ कि बगान ठाउँ रहेछ नि त यहाँनिर ठ्याक्कै एउटा सल्लाको बुटो रहेछ है यस्तो खालको छ जोस यहाँनिर चाहिँ तर आएर यस्तो बस्नको लागि चाहिँ एकदम बवाल छ ठाउँ जोस यस्तै खालको मौसम भयो भने होइन सरर चाहिँ जोस टपमा रहेछ होइन हावासावा लाग्ने यहाँ भाइहरू पनि डक्क फोटो खिच्दै हुनुहुन्छ यहाँनिर दामी छ ल यो चाहिँ सिङ्गल ट्री यो खास विशेष गरी सिङ्गलहरूको लागि सिङ्गल ट्री ल अब सिङ्गल ट्रीको यात्रा पनि यहीँ सकिन्छ अब चाहिँ हामी यहाँबाट सर र तान्सेन फर्किन्छौँ अब आजको दिन पनि यस रमाइलै हो अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब सेयर गरिदिनु नभुल्नु होला सबैजनालाई बाई बाई